तपाईको पहिलो प्रश्न हो, नेपालको सबैभन्दा ठूलो ताल कुन हो? तपाईको विकल्पहरू ए रारा ताल, बी फेवा ताल, सी बेगनास ताल, डी तिलिचो ताल। तपाईको सही उत्तर हो ए रारा ताल। तपाईको दोस्रो प्रश्न हो, नेपालको सबैभन्दा लामो नदी कुन हो? तपाईको विकल्पहरू ए गण्डकी, कर्णाली, सी बागमती, डी कोशी। तपाईको सही उत्तर हो बी कर्णाली। तपाईको तेस्रो प्रश्न हो, कुन जनावर 3 वर्षसम्म सुत्न सक्छ? तपाईको विकल्पहरू ए सर्प, बी घोंगा, सी भालु, डी माछा। तपाईको सही उत्तर हो बी घोंगा। तपाईको चौथो प्रश्न हो, संसारमा पहिलो पटक उडान गर्ने मानिस को थिए? तपाईको विकल्पहरू ए राइट दाजुभाइ, बी एल्बर्ट आइन्स्टाइन, सी थॉमस एडिसन, डी जुल्स भर्न। तपाईको सही उत्तर हो ए राइट दाजुभाइ। तपाईको 5 प्रश्न हो, नेपालको राजधानी कहाँ हो? तपाईको विकल्पहरू ए पोखरा, बी काठमाडौँ, सी ललितपुर, डी विराटनगर। तपाईको सही उत्तर हो बी काठमाडौँ। तपाईको 6थो प्रश्न हो, कुन चीज भित्रबाट खाएपछि बाहिर फालिन्छ? तपाईको विकल्पहरू ए केला, बी आँप, सी स्याउ, डी टमाटर। तपाईको सही उत्तर हो ए केला। तपाईको 7औं प्रश्न हो, नेपालको राष्ट्रिय गानका लेखक को हुन्? तपाईको विकल्पहरू ए व्याकुल माइला, बी लक्ष्मी प्रसाद देवकोटा, सी मोहन कोइराला, डी भूपी शेरचन। तपाईको सही उत्तर हो ए व्याकुल माइला। तपाईको 8औं प्रश्न हो, नेपालको राष्ट्रिय फूल कुन हो? तपाईको विकल्पहरू ए गुलाब, बी लाली गुरांस, सी कमल, डी सुनकेशरी। तपाईको सही उत्तर हो बी लाली गुरांस। तपाईको 9औं प्रश्न हो, नेपालको संविधान कहिले लागू भयो? तपाईको विकल्पहरू ए 2070 साल, बी 2072 साल, सी 2063 साल, डी 2069 साल। तपाईको सही उत्तर हो बी 2072 साल। तपाईको 10औं प्रश्न हो, नेपालको राष्ट्रिय समय जीएमटी भन्दा कति अगाडि छ? तपाईको विकल्पहरू ए 5 घण्टा 15 मिनट, बी 5 घण्टा 30 मिनट, सी 5 घण्टा 45 मिनट, डी 6 घण्टा। तपाईको सही उत्तर हो सी 5 घण्टा 45 मिनट। तपाईको 11औं प्रश्न हो, नेपालको राष्ट्रिय जनावर कुन हो? तपाईको विकल्पहरू ए गाई, बी भैंसी, बाख्रा, डी घोडा। तपाईको सही उत्तर हो ए गाई। 12औं प्रश्न हो, नेपालमा कित्ता भन्ने शब्द कहाँ प्रयोग हुन्छ? तपाईको विकल्पहरू ए पानी मापनमा, बी जमीन मापनमा, सी समय मापनमा, डी तौ मापनमा। तपाईको सही उत्तर हो बी जमीन मापनमा। तपाईको 13औं प्रश्न हो, नेपालको राष्ट्रिय पक्षी कुन हो? तपाईको विकल्पहरू ए चिल, बी डाफे, सी चर्रा, डी तोता। तपाईको सही उत्तर हो बी डाफे। तपाईको 14औं प्रश्न हो, कुन ग्रहलाई रातो ग्रह भनिन्छ? तपाईको विकल्पहरू ए पृथ्वी, बी मंगल, सी बृहस्पति, डी शुक्र। तपाईको सही उत्तर हो बी मंगल। 15औं प्रश्न हो, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? तपाईको विकल्पहरू ए काठमाडौँ विश्वविद्यालय, बी त्रिभुवन विश्वविद्यालय, सी पोखरा विश्वविद्यालय, डी पूर्वांचल विश्वविद्यालय।
तपाईको सही उत्तर हो बी त्रिभुवन। तपाईको 16औं प्रश्न हो नेपालको सबैभन्दा अग्लो जलप्रपात कुन हो? तपाईको विकल्पहरू ए देवघाट झरना, बी ह्यातुङ ह्यातुङ झरना, सी रिप्से झरना, डी जलजला झरना। तपाईको सही उत्तर हो बी ह्यातुङ ह्यातुङ झरना। तपाईको 17औं प्रश्न हो बिना ढोका बिना झ्यालको घर कुन हो? तपाईको विकल्पहरू ए अंडा, बी टेन्ट, सी गुफा, डी कन्टेनर। तपाईको सही उत्तर हो ए अंडा। तपाईको 18औं प्रश्न हो न बोल्ने तर कथा सुनाउने चीज कुन हो? तपाईको विकल्पहरू ए किताब, बी रेडियो, सी मोबाइल, डी फोटो। तपाईको सही उत्तर हो ए किताब। 19औं प्रश्न हो हिँड्ने तर खुट्टा नभएको चीज कुन हो? तपाईको विकल्पहरू ए समय, बी नदी, सी बादल, डी माछा। तपाईको सही उत्तर हो ए समय। तपाईको 20औं प्रश्न हो नेपालको राष्ट्रिय फल कुन हो? तपाईको विकल्पहरू ए अम्बा, बी केराउ, सी कागती, डी लीची। तपाईको सही उत्तर हो डी लीची।